नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल ग्रोटेक आइडियाजमा। साथीहरु, आज हामी जाभाको सिम्पल प्रोग्राम हेलो वर्ल्ड प्रिन्ट गरेर हेर्ने छौं। साथसाथै आगामी दिनमा हामी बेसिक प्रोग्राम्स बनाउँदै जाभाको प्रोग्रामिङ कन्सेप्ट क्लियर गर्ने छौं। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि तपाईहरुले मेरो नयाँ भिडियोजहरु लगत्तै हेर्न सक्नुहुनेछ र त्यहाँदेखि केही न केही बेसिक प्रोग्रामिङ कन्सेप्टहरुको बेसिक नलेज गेन गर्न सक्नुहुनेछ। अब हामी सिम्पल जाभा प्रोग्राम हेलो वर्ल्ड प्रिन्ट गर्नुभन्दा अघि हामीले जाभा प्रोग्रामिङ भनेको के हो त यो जान्नुपर्ने हुन्छ है। त्यसको लागि मैले यो 5-6 वटा लाइनहरु दिएको छु, यो पढ्नु होला। यो यति जाने धेरै हो। यसलाई म सर्टकटमा सम्झाउने कोसिस गर्छु है त। जाभा इज अ प्लेटफर्म इन्डिपेन्डेन्ट high level object oriented programming language and a platform. प्लेटफर्म इन्डिपेन्डेन्ट जाभा प्लेटफर्म इन्डिपेन्डेन्ट किन हो त? जाभाले के गर्छ भनेपछि जाभामा यदि तपाईले प्रोग्राम लेख्नु भएको छ, कुनै प्रोग्रामरले जाभामा प्रोग्राम राइट गर्छ भने र त्यो राइट गरेको प्रोग्रामलाई एकचोटी कम्पाइल गर्छ। कम्पाइल गरिसकेपछि त्यो प्रोग्राम कुनै पनि अपरेटिङ सिस्टममा वर्क गर्छ भने त्यो भयो प्लेटफर्म इन्डिपेन्डेन्ट। भन्नाले लाइनक्स, म्याक ओएस, विन्डोज यो सबै अपरेटिङ सिस्टममा तपाईको चाहिँ एकचोटी कम्पाइल भएको प्रोग्राम चाहिँ एक्जिक्युट हुन्छ। सो जाभा इज अ प्लेटफर्म इन्डिपेन्डेन्ट। अनि हाई लेभल किन भनिएको? जाभालाई हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज किन भनिएको त? जाभाले ह्युमन ल्याङ्ग्वेज जस्तै इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ अन्डरस्ट्यान्ड गर्छ, बुझ्छ, सपोर्ट गर्छ। हामीले इंग्लिश ल्याङ्ग्वेज युज गरेर हामीले प्रोग्रामरले जस्तै हामी प्रोग्रामर भनौं, हामीले चाहिँ प्रोग्राम राइट गर्न सक्छौं जुन प्रोग्रामलाई चाहिँ जाभाले इजिली अन्डरस्ट्यान्ड गरेर कम्पाइल गरेर एक्जिक्युट गर्छ हैन। सो जाभा इज अल्सो अ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज and a platform. Object oriented programming, जाभालाई object oriented programming language किन भनिएको? जाभा फुल्ली object oriented programming language त हैन, बट पार्शियली हो। यसले चाहिँ के गर्छ भने पोलिमर्फिजम, इनहेरिटेन्स, इन्क्याप्सुलेसन एन्ड अब्स्ट्राक्सन यो उप्स को कन्सेप्टलाई सपोर्ट गर्छ। उप्स को कन्सेप्टमा के आउँछ त? सबभन्दा मेन पाईलाई ध्यान दिनु होला। पाई, PIE, पाई, पोलिमर्फिजम, इनहेरिटेन्स एन्ड इन्क्याप्सुलेसन यो सबसे मेन हो। अनि अब्स्ट्राक्सन चाहिँ कन्सिडर गरिएको पछि ठिकै छ, यो पनि मान्न सक्नुहुन्छ। एन्ड अ प्लेटफर्म, जाभा प्लेटफर्म किन हो त? वाइ जाभा इज अ प्लेटफर्म? बिकज एनी सफ्टवेयर और हार्डवेयर इन्भाइरोमेन्ट इन विच प्रोग्राम्स रन। जाभा प्लेटफर्म किन हो त? हामीले जाभामा हामीले प्रोग्रामहरु रन गर्छौं, जाभामा प्रोग्राम एप्लिकेसनहरु रन गर्छौं, सफ्टवेयर एप्लिकेसनहरु रन गर्छौं। सो इट इज अ प्लेटफर्म। सिन्स जाभा एज अ रन टाइम इन्भाइरोमेन्ट हुन्छ जाभाको एन्ड एपीआई। जस्तै जाभाको रन टाइम इन्भाइरोमेन्टमा के आउँछ त? जेभीएम आउँछ, जाभा क्लास, लाइब्रेरीज, जाभा क्लास लोडर, यो सबै जाभाको रन टाइम इन्भाइरोमेन्ट जेआरई मा आउँछ हैन। यो जेआरई प्लस कम्पाइलर यो सबै मिलेर के भएको हुन्छ? जेडीके भएको हुन्छ। त्यसको चाहिँ भोलि हामी जेडीके, जेआरई, जेभीएम यसको कन्सेप्ट भोलि अर्को नेक्स्ट भिडियोमा पढ्ने छौं। आज चाहिँ यति जान्नु होला। अनि जाभा वाज डेभलप्ड बाइ जेम्स गोस्लिन एट सन माइक्रोसिस्टम। सन माइक्रोसिस्टममा चाहिँ जेम्स गोस्लिनले बनाएका थिए, जाभालाई डेभलप गरिएका थिए इन द इयर 1995 मा बनाएका थिए, व्हिच इज नाउ सब्सिडियरी अफ ओरेकल। ओरेकलको सब्सिडियरी छ अहिले। ओके, यति जान्नुभयो भने जाभाको इन्ट्रोडक्सन आरामसँग गर्न सक्नुहुन्छ तपाईले। नाउ वी मुभ टु द सिम्पल प्रोग्राम। जाभाको सिम्पल प्रोग्राम बनाउनको लागि हामी चाहिँ के चाहिन्छ त? जाभाको सिम्पल प्रोग्राम बनाउनको लागि हामीलाई के चाहिन्छ? जेडीके मेन चाहिन्छ हैन। जेडीके इन्स्टल गर्नु होला तपाईले आफ्नो पीसीमा या सिस्टममा। जेडीके भनेको चाहिँ के हो भनेपछि एउटा सफ्टवेयर हो।
जसको मद्दतबाट हामीले जावा एप्लिकेसनहरू जावा प्रोग्रामहरू बनाउन सक्छौँ। जेडीके एउटा फुल्ली प्याकेज भनौँ न, सबै त्यसमा कम्पाइलर, जेभीएम, जेआरई को सबै जेभीएम, जावा क्लास लाइब्रेरी सबै पाउँछ हामीले। सिर्फ तपाईँहरूले जेडीके इन्स्टल गरिसकेपछि एउटा एक्स्ट्रा के लिनुपर्छ, एउटा टेक्स्ट एडिटर, जहाँ तपाईँहरू चाहिँ आफ्नो कोड लेख्न सक्नुहुन्छ। ओके, नाउ जेडीके इन्स्टल गर्नको लागि तपाईँहरू गुगलमा जानु र जेडीके डाउनलोड सर्च गर्नुहोस्। पहिलो मेरो विन्डो अपरेटिङ सिस्टम हो हैन, सो 64 बिटको छ हैन, यो 170.66 MB फाइलको साइज छ। यो चाहिँ पहिलो यु क्यान डाउनलोड दिस जेडीके। ओके, जेडीके 17 विन्डोज x64। यहाँदेखि तपाईँको जुन सिस्टम हो, जति अपरेटिङ सिस्टमको बिट्स छ त्यही अनुसार तपाईँ इन्स्टल गर्न सक्नुहुन्छ। म्याक हो कि लाइनक्स हो कि त्यसरी गर्न सक्नुहुन्छ। यहाँदेखि डाउनलोड गर्नु होला। मेरोमा पहिलेदेखि डाउनलोडेड छ, देखाउन पनि सक्छु म तपाईहरुलाई। सी ड्राइभ प्रोग्राम फाइल्स जावा जेडीके 17 मेरोमा पहिलेदेखि इन्स्टल छ। एन्ड बिनमा जानु होला। अनि यो जुन पाथ छ, यो पाथलाई कपी गर्नुहोस्, अल गरेर कपी गर्नुहोस्। एन्ड यसलाई चाहिँ हामीले पाथ सेट गर्नुपर्ने हुन्छ। इन्भाइरोमेन्ट भेरिएबल सर्च गर्नुहोस्। यहाँ इन्भाइरोमेन्ट भेरिएबल यो आइहाल्यो हैन। यहाँदेखि सर्च गरेर तपाईहरु इन्भाइरोमेन्ट भेरिएबलमा पाथ राख्दिन सक्नुहुन्छ। जस्तै न्यूमा गर्नुहोस्। मैले यहाँ पहिले राखिसकेको छु जेडीके यो जस्तै मैले यहाँ फेरि राखेर देखाउँछु जावा। एन्ड त्यो फाइल जुन कपी गर्नुभएको थियो त्यसलाई पेस्ट गरिदिनु। यो जहिले पनि सी प्रोग्रामको भित्र प्रोग्राम फाइल्स जावा जेडीके अब तपाईको जुन भर्जन हुन्छ त्यो हो। यो चाहिँ जेडीके मेरो 17 भर्जन छ। एन्ड बिन यो चाहिँ पेस्ट गरिदिनु होला। ओके, मेरोमा अलरेडी छँदैछ, मैले पेस्ट गर्दिन अहिले, ओके गर्दिन। ओके, नाउ वी मुभ टु द टेक्स्ट एडिटर। अब तपाईसँग कुन टेक्स्ट एडिटर छ, नेटबिन्स यो सब युज नगर्नु होला। तपाई यदि बिगिनर्स हुनुहुन्छ भने नेटबिन्स, सबलाइन, टेक्स्ट एडिटर यो सबै युज नगर्नु होला। नोटप्याड या नोटप्याड प्लस प्लस मोर बेटर फर बिगिनर्स। बिगिनर्सको लागि नोटप्याड प्लस प्लस एकदम दामी टेक्स्ट एडिटर हो। ओके, मैले न्यू फाइल बनाएँ, त्यसलाई सेभ गरेँ, सेभ एज। म कुनै ओके, यो डकुमेन्ट भित्र म पहिला यहाँनिर एउटा न्यू फाइल बनाउँछु, न्यू फोल्डर बनाउँछु। फोल्डरको नेम दिन्छु म जावा एक्जाम्पल्स। ओके, यो भित्र चाहिँ मैले यसलाई सेभ गरेँ, cll hello.java। इट्स स्मल छ, मैले क्यापिटल राखिदिएँ अहिले। ओके, hello.java क्लास hello स्मल लेटरमा लेखेको छु मैले, hello। यो स्मल लेटरमा पनि चल्छ। यदि तपाईले यहाँ पब्लिक पब्लिक राख्नुभयो र क्लास गर्नुभयो भने यहाँ चाहिँ क्लास नेम सेम हुनुपर्ने हुन्छ। यो फाइल नेम प्लस क्लासको नेम सेम हुनुपर्ने हुन्छ, अदरवाइज यो रन हुँदैन। अब यहाँ मेन फाइल बनाउनु हो, मेन फंक्सन, मेन मेथड बनाऊ। पब्लिक स्टैटिक void main, एस कैपिटल लेख्नु होला। स्ट्रिङ आर्गुमेन्ट
args ओके यहाँदेखि तलको कोड चाहिँ तपाईको रन हुन्छ मेन मेथड हो नि यो ओके पब्लिक स्ट्याटिक void main यसलाई चाहिँ कन्ट्री गर्दा पनि हुन्छ तपाईहरुले अब मैले यो हेलो वर्ल्ड प्रिन्ट गर्नुपर्ने छ भने सिस्टम एस क्यापिटल लेख्नु होला फर्स्ट सिस्टमको system.out.println एलएनले के गर्छ भने न्यू लाइन गर्छ न्यू लाइनमा गएर जस्तै मैले हेलो WORLD वर्ल्ड लेखे स्ट्रिङ हो त्यसैले हामीले डबल कोट्स को भित्र राख्छौं यदि मैले यसलाई stm system.out.print मात्र राख्छु भने हेलो WORLD वर्ल्ड के हुन्छ भने चाहिँ न्यू लाइन आउँदैन यसमा है न्यू लाइनमा जाँदैन जस्तै मैले फेरि अर्को यसमा तपाईले सी मा जस्तो प्रिन्ट एप राखेर पनि गर्न सक्नुहुन्छ system.printf मेथड पनि राख्न सक्नुहुन्छ यहाँनिर हेलो वर्ल्ड यसमा चाहिँ तपाईको न्यू लाइनमा जान्छ हैन अनि यो चाहिँ दुईटै सेम लाइनमा आई थिंक यो दुईटै सेम लाइनमा आउटपुट देखाउँछ हेरौं के हुन्छ सेभ गरौँ फाइललाई एन्ड गो टु द फाइल हामीले कहाँ सेभ गरेको थियौं डकुमेन्ट्स मा हो डकुमेन्ट्स मा जाउँ अनि जावा एक्जाम्पल्स मा जाउँ यहाँ गएर तपाईसँग यदि जावाको प्रोग्राम गर्दै हुनुहुन्छ भने कमान्ड प्रम्प्ट पनि हुनै पर्छ सिस्टममा हुन्छ त्यो अलरेडी अपरेटिङ सिस्टममा हैन कमान्ड प्रम्प्ट जावा सी यो चाहिँ हाम्रो कम्पाइल पहिला फर्स्टमा कम्पाइल गर्नको लागि फाइललाई कम्पाइल गर्नको लागि जावा सी अब फाइलको नाम के थियो हाम्रो फाइलको नाम hello.java hello.java ओके यति गर्यौं भने हाम्रो कम्पाइल हुन्छ कम्पाइल भयो भने अब हामीले के गर्नुपर्छ जावा अनि ओन्ली फाइलको नेम मात्रै है hello.java लेख्न किन परेन कम्पाइल भइसकेको छ सो नट नीड टु राइट .java यो कम्पाइल को लागि मात्रै hello.java लेख्ने त्यसपछि जावा अनि फाइल नेम एन्टर गरौँ हेर्न सक्नुहुन्छ आउटपुट हेलो वर्ल्ड यो सेम लाइनमा आएको छ यहाँ स्पेस पनि दिएको छैन नाउ इफ आई राइट हियर एलन यहाँ मैले एलन लेख्छु भने अब यदि तपाईले यो चेन्ज गरिसक्नु भएको छ भने फेरि कम्पाइल गर्नुपर्ने हुन्छ हैन भने ल सेम रन हुन्छ यो कम्पाइल गर्यौं फेरि हामीले नाउ यो गरौँ न्यू लाइनमा आयो हैन एलएन को काम के हो न्यू लाइनमा आउटपुट दिने यो आजको पहिलो हाम्रो जावा प्रोग्राम हेलो वर्ल्ड प्रिन्ट गर्ने